को हाम्रो आदरणीय भाइ कान्छा हाम्रो धनमाया दिदी उहाँको चाहिँ खुद दिदी हुनुहुन्छ। उहाँले हिजो चाहिँ संसारलाई बिदा गर्नुभएको थियो छ र यस कारणले गर्दाखेरि अब उहाँहरू फेरि क्रिस्चियन हुनुहुन्न, उहाँहरू उहाँको आफ्नै बुद्धिस्ट हुनुहुन्छ होला। उहाँले आफ्नै तरिकाले काम गर्नुहुनेछ र हामी चाहिँ हाम्रो बाइबलिक उसबाट हामी जानेछौँ भन्ने हामी निर्णय गऱ्यौँ र घर परिवारको सल्लाह अनुसार आजदेखि सेवकाई हामीलाई दिनुहोस् भन्ने कुरा हामीले बुझेपछि हामीले आजदेखि अब आज भोलि अनि पर्सि 3 दिनसम्म लगातार सेवकाई गर्ने हामी निर्णय गरेका छौँ र अन्तिम शनिबार हामी सक्नेछौँ र विशेष गरेर प्राथिक शरीरको अन्त्य भोलि हुनेछ भन्दै यहाँलाई जानकारी र हामी केही परमेश्वरको गीतहरूलाई हामी गाउनेछौँ र हाम्रो 5 देखि 6 बजीसम्म अथवा 6:30 सम्म हामी 3 दिनसम्म लगातार हुनेछ। शनिबारसम्म, शनिबार अन्तिम हुनेछ। शनिबार चाहिँ कुन समय हुन्छ हाम्रो प्रार्थना गर्नु भन्नुहुन्छ भन्दै हामी आजको यो सेवकाईलाई सुरु गर्नेछौँ। आजको यो सान्त्वना सेवकाई परिवारमा परमेश्वरको वचनले आज साँच्चै एउटा सान्त्वना पाउनेछ भन्ने कुरा चाहिँ हामीले विश्वास गरेका छौँ भन्दै हामी एउटा गीतलाई गाउनेछौँ, जीवन यहाँ हाम्रो भनेर, गुलाबको फुल चाहिँ भनेर हामी गाउनेछौँ। जीवन यहाँ गुलाबको फुल चाहिँ सरेर जाने हो, फेरिने चौला पानीको बाँसले उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल चाहिँ सरेर जाने हो, फेरिने चौला पानीको बाँसले उडेर जाने हो। आज मेरो मौका आज मेरो मौका समय सधैँ आफूलाई अहिले मथे जाँदा समय सधैँ आफूलाई अहिले जातिले मथे जाँदा आज भोलि मरे भन्दै जीवन यहाँ आउँछ, आज भोलि भन्दै जीवन यहाँ आउँछ। सधैँ जिउने आयो मेरो पारी उदाउँछ, सधैँ जिउने आयो मेरो पारी उदाउँछ। मानवको जीवन यसै हो, आउन मात्र दिन्छु। मानवको जीवन यसै हो, आउन मात्र दिन्छु। जीवन यहाँ गुलाबको फुल चाहिँ सरेर जाने हो, फेरिने चौला पानीको बाँस चाहिँ उडेर जाने हो। जीवन यहाँ गुलाबको फुल चाहिँ सरेर जाने हो, फेरिने चौला पानीको बाँस चाहिँ उडेर जाने हो। तिमीलाई चाहिँ आज नयो मौका चाहिँ, तिमीलाई चाहिँ आज नयो मौका चाहिँ। समय सधैँ आफूलाई अहिले जातिले उम्ती जाँदा सुसँग
हालेलुया परमेश्वरलाई महिमा होस्। हामीले कतिको भनाइहरू हुन्छ त्यसै त शोकमा परिरहेका छन्, तीमाथि पनि अझै शोकको गीत गाएर किन अझै फेरि दुखित बनाउने भन्ने कुरा पनि मानिसको सोच विचारमा हुन्छ कसै कसैलाई। तर पनि विशेष गरेर हामीले यो चाहिँ एउटा शोकाकुल परिवारलाई अझै शोक थपेको होइन, तर यसले चाहिँ हामीले जिउँदो हुँदा नै सत्य कुरा खोज्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले सुसमाचारको रूपमा हामी गाउँदछौँ। हालेलुया। यसलाई हामीले फेरि दुःख थप्नको लागि हामीले मानिसलाई अझै शोकमा परेको शोक थपेको कुरा होइन, तर यसमा सन्देश राम्रो छ, त्यसकारण हामी यो गीत गाउँछौँ। र मरेपछि हाम्रो जीवन केही पनि होइन, तर जीवन हुँदा नै अथवा संसारमा हुँदा नै हामीले सत्य कुरा खोज्नु चाहिँ जरुरत छ भन्ने कुरा हामीले यो गीतले पनि त्यही दर्शाइरहेको छ। परमेश्वरसित साइनो गाँच्नु अथवा यीशु ख्रीष्टसित साइनो गाँच्नु चाहिँ त्यो एउटा अनन्त जीवनको कुराहरूलाई चाहिँ जोडिन आएको छ। त्यसकारण हामी धन्यवाद दिन्छौँ यो परिवारलाई, अनि यो परिवार चाहिँ बचिसकेको छ र परमेश्वरको सत्य कुरा चिनिसकेको छ। हामीले गर्व गर्नुपर्छ। हालेलुया भन्दै हामीमा शोक त छँदैछ नै, हामी सबैलाई, परिवार मात्रै होइन हामी सबैलाई। मलाई जहाँसम्म लाग्छ मानव जाति भएपछि जसको घटना सुन्छ उसलाई सबैलाई शोकै हुन्छ, किनकि उसले हर्ष कसैले पनि मनाउँदैन। हामी मानिस हौँ, हामीमा दुःख हुन्छ, हामीलाई पनि एउटा माया हुन्छ, किनकि हामीले परमेश्वरको माया पाएका छौँ। तर उहाँको वचनले हामीलाई दरिलो बनाउँछ, यसकारण हामी गीत गाउने गर्छौँ अनि उहाँको वचन सुन्ने काम गर्छौँ। भन्दै हामी अर्को गीत गाउनेछौँ। कुनै गीत भन्नुभयो छैन?
हालेलुया भजन संग्रह 146 को पुस्तक पढ्ने हो भने पनि यही कुरा भन्छ कि जुन दिन तिमीहरूका योजनाहरू तिमीहरूको साथ एकमुठी साथ छोडेर जान्छ त्यतिखेर नै तिमीहरूका सबै योजना पनि छुटेर जान्छ नाश भएर जान्छन् भनेर लेखिएको छ। यसकारण आज हामीले हाम्रो जीवनको शक्तिमा होइन शारीरिक शक्तिमा होइन तर परमेश्वरमा हुनु चाहिँ अति जरुरत छ। हालेलुया। यसकारण हामीले उहाँलाई खोज्नुपर्छ किनकि अनन्त जीवन हामीलाई आवश्यक छ अनि परमेश्वरको इच्छा पनि यही हो ताकि संसारमा जति मानिस छन् मैले तिनीहरूको लागि सर्वस्व गुमाएको छु मैले स्वर्गलाई पनि छोडेको छु यिनीहरूका लागि यिनीहरूले गरेका पापको लागि मैले एउटा बाटो खोलिदिएको छु त्यो बाटो सबै हिँडुन् र उनीहरूले फेरि दोस्रो मृत्युले उनीहरूलाई धक्का नदियोस् अथवा दोस्रो मृत्युले चाहिँ उनीहरूलाई चाहिँ नलियोस् भन्ने परमेश्वर चाहनुहुन्छ र यो सन्देश हामी सबैमा बाँड्दै अब विशेष हामी परमेश्वरको वचन हामी हेर्नेछौँ र त्यस पछाडि समय रह्यो भने हामी फेरि एउटा गीत गाउनेछौँ। अब हामी छोटो प्रार्थना गर्नेछौँ। यो प्रार्थना गर्नको लागि चाहिँ म हाम्रो भान्जा गोपाललाई प्रार्थना अनि वचनको लागि प्रार्थना र भान्जाले गरिदिनेछ। थ्याङ्क यू जीसस। महान जीवित परमेश्वर बाबु हामी तपाईलाई थ्याङ्क यू जीसस। पवित्र परमेश्वर साथै फेरि यो सेवकाईले हामीलाई दिनुभएको छ प्रभु विश्वको परिवारमा हाम्रो दिदीको भाइ कान्छ बहिनी कान्छ यो साथै परिवारमा एउटा शोक आएको छ
किनकि उहाँ दिदीले दिदी अब संसारमा जुन शरीरलाई हेर्ने हो भने उहाँ एकदमै हामी याद आउँछ हो जिउँदो परमेश्वर उपदेशको पुस्तक 7 अध्याय 1 पदबाट साँच्चै आज मानिस मर्नु चाहिँ ठुलो लाभको कुरा हो किनकि आज परमेश्वरमा त्यो असल शान्ति हालेलुया हो आफ्नो छोरीले प्रभु त्यो हृदयलाई तपाईँलाई चिनेको छैन तर पनि हामी विश्वास गर्छौँ तपाईँको छोरा प्रभु साधारण सृष्टि हृदयमा तपाईँले कलमपट्टि हुन्छ हृदयलाई तपाईँले छुइदिनु साँच्चै नै छोटाको परिवार शान्ति आउन सक्छ साँच्चै वचनबाट शान्त वचनलाई थ्याङ्क यो यू जब सोच्छौँ प्रभु यो घरमा यो वचनले कलमपट्टि गर्न हालेलुया धन्यवाद अनि आज यो के हो भनेर प्रभु यो बुझ्न सक्छौँ धन्यवाद त्यसरी तपाईँको वचनले हामीलाई सिकाएको छ ग्रेट पृथ्वीको बारेमा अझ रह्यो भने म तिमीहरूलाई चाहन्छु साँच्चै नै प्रभु आज हाम्रो बिचमा ओ प्रभुको छोरी जो संसारबाट उठाइ लगिनु भयो तर प्रभु आज हामी जतिजना छौँ तपाईँको वचन सुनेर हामी ओ यो कुराहरू बुझ्नेछौँ अनि हामी आशिषित हुन्छौँ अनि हृदयमा लागेका चोटहरू मलमपट्टि गरेर तपाईँको राष्ट्र वचन बोल्न सहायता तपाईँको उपस्थिति भइदिनु धन्यवाद हामी एक एक सुन्नेलाई आशिषित हाम्रो हृदयलाई तपाईँ तयार सबैलाई यो समय हाम्रो पास्टरलाई म दिन चाहन्छु उहाँले समय दिनुहुन्छ यहाँ आउनु भएको हुन्छ धनमाया अनि गुरुङ अनि धन वीर अनि मन सबै नै उहाँहरूको दिदी हाम्रो दिदी धनको दिदी गङ्गी गुरुङ अनि हाम्रो भाइ बहिनीको चाहिँ ठुली आमा मैले सुन्दै थिएँ उहाँ 78 78 कति हो 88 होइन 84 वर्ष 84 वर्ष पुग्नु भएको भनेर मैले सुन्दै थिएँ र उहाँले जे होस् एउटा कुरो के छ भने 84 वर्षसम्म संसारमा उहाँलाई बस्नको लागिमा प्रभुले समय दिनुभयो जब समय आयो हुन त मान्छे संसारमा जन्मेपछि एक दिन मर्नै पर्छ त्यो स्वाभाविक हो तर पनि हाम्रो दिदीलाई चाहिँ भर्खर उहाँलाई कोरोना भाइरसको पोजिटिभ भएको छ भनेर सुनेपछि अनि उहाँ अलिक साह्रो हुनु भएर चाहिँ हस्पिटल जानुभयो त्यतै उहाँलाई फेरि पनि फर्काएर घरमा ल्याइएन भन्ने कुराहरू हामीले थाहा पायौँ अनि मानिसलाई कुनै पनि उसमा एउटा न एउटा केही न केही संसारबाट बिदा हुनुको लागिलाई केही कुरो हाम्रो शरीरमा चाहिन्छ बिना संसारबाट बिदा हुनको लागिमा एउटा न एउटा बिमार एउटा न एउटा कुनै चिज शरीरमा हुन्छ तब मात्रै संसार छोडिन्छ त्यस्तै नै सायद हुन सक्छ दिदीको समय आएको थियो त्यो समयलाई उहाँले नाग्न सक्नुहुन्न थियो सायद पहिला पनि धेरै बिमारी हुनुभयो तर पनि दबाई पानी गर्दै उहाँ जाति पनि हुनुभएको थियो तर पनि फेरि पनि जब समय आयो एउटा कीटाणुको कारणले गर्दा उहाँको शरीरमा संसारबाट बिदा हुनुपर्ने अवस्था भयो अनि बिदा पनि हुनुभयो र यस कारणले गर्दा हामी परमेश्वरको वचन पाउँछौँ मानिसले कुनै पनि मान्छे होस् उसले फिक्री गरेर आफ्नो जीवनमा आफ्नो शरीरमा आयु थप्न सक्दैन लेखिएको छ तिमीहरूको आफ्नो फिक्रीले आफ्नो जीवनमा कुनैले पनि एक घडी पनि आयु थप्न सक्छ र भन्ने एउटा क्वेसन सोधिएको छ मत्तीको पुस्तक 6 अध्यायको 27 पदमा त्यो कुराहरू पाउँछौँ र मान्छेको जब
समय आउँछ तब केही गर्दा पनि दबाई पानी कसैले पनि केही पनि गर्न सक्दैन, किनभने जब समय तोकिएको समय आउँछ मान्छे बिदा हुनुपर्छ संसारबाट। अघि हामीले गीतहरू गाइरहेका थियौँ, एउटा फुल जस्तो पनि भनेको छ मानिसको शरीरमा। फुल अहिले ढकमक्क फुल्छ, जब घाम झुल्किन्छ, जब समय आउँछ त्यो फुलको पनि बिस्तारै बिस्तारै ओइलेर जान्छ। यस कारणले गर्दा मान्छेको शरीर पनि त्यस्तै नै हामी एउटा याद गर्नुपर्छ, एउटा फुल जस्तो हो, जब समय आउँछ संसारबाट बिदा हुनुपर्छ। र परमेश्वरलाई धन्यवाद दिनुपर्छ। उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ 2 अध्यायको 7 पदले भन्छ, मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भयो, जीवनको सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भए। हालेलुया। आज संसारमा जति पनि हामी मानिस छौँ, हाम्रो पहिला पुर्खा आदम जसलाई परमेश्वरले माटोबाट सृष्टि गर्नुभयो अनि उहाँको आत्मा हालिदिनु भयो, सास फुकिदिनु भयो, मानिस जीवित प्राणी भए। यस कारणले गर्दा त्यही आदमदेखि अनि हव्वादेखि सुरु भएको हामीहरू हो। अनि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाऊ भनेर उहाँले आशिष दिनुभयो। अनि त्यो आशिषले संसारमा मानिस फैलिँदै गयो। तर कारण परमेश्वरले यो पनि भन्नुभएको थियो, बगैँचामा भएको सबै रुखको फल खान हुन्छ, खाऊ, तर एउटा विचार गर, बगैँचाको बीचमा भएको एउटा रुखको फल चाहिँ तिमीहरू नखाऊ र त्यसले नछौ, यदि खायौ र छोयौ भने तिमीहरू मर्नेछौ। परमेश्वरले त्यो एउटा प्रतिज्ञा पनि हो, परमेश्वरको प्रतिज्ञा हो अनि एउटा आज्ञा पनि हो। नछौ नखाऊ भन्ने बित्तिकै त्यो चाहिँ एउटा आज्ञा हो। जब मानिसले आज्ञालाई उल्लङ्घन गर्यो तब मानिसमा मृत्युले बास गर्यो। यस कारणले गर्दा हामी परमेश्वरको वचनले यो कुराहरू भन्दछ, यदि त्यो फल नखानु भएको थियो भने सायद मानिस बाँच्ने पनि थियो, तर बाँचेर पनि उसले सायद बुढाबुढी पनि हुन्थ्यो होला, सायद हिँड्न पनि नसक्ने थियो होला। हुन त हामी पहिलाको पुर्खाहरू हेऱ्यौँ भने 900 वर्षसम्म बाँचेको पनि पाउँछौँ। तर अब अहिलेको अवस्थामा त 80-90 वर्ष बाँच्नु चाहिँ हाम्रो लागि एकदमै गर्वको कुरो पनि हो। यो चाहिँ र परमेश्वर हामी धन्यवाद दिन्छौँ, परमेश्वरले उहाँको आत्मालाई फर्काउनु भएको छ। हुन त बाइबलले यो पनि भन्छ, जसले प्रभु यीशुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्छ र विश्वास गर्छ उसले अनन्त जीवन पाउनेछ। हालेलुया। यस कारणले गर्दा हाम्रो दिदीले सायद हामीले सुसमाचार सुनायौँ धेरै खेप, तर पनि हाम्रो दिदीले विश्वास गर्न सक्नु भएन। अब हामी उहाँलाई कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ भन्ने कुरा हामी भन्न सक्दैनौँ, किनभने हामी त्यसको भन्ने अवस्था पनि हामी छैनौँ। किन भन्दाखेरि बाइबलले त्यही भन्छ, जसले विश्वास गर्छ उसको लागि स्वर्ग राज्य छ। हालेलुया। अनि विशेष गरेर हाम्रो छोडिएको परिवारहरू हुनुहुन्छ, जो उहाँको आफ्ना आफन्तहरू हुनुहुन्छ। हाम्रो दिदी धनमाया, हाम्रो अर्को एकजना दिदी पनि हुनुहुन्छ, उहाँको हाम्रो धनमायाको दिदी हो नि दिदी? दिदी कुन बहिनी? साइली। हाम्रो दिदी धनमायाको दिदी साइली पनि अहिले यहीँ हुनुहुन्छ। उहाँ पेन्सिलभेनियाबाट, माइली चाहिँ हिजो खस्ने हुनुहुन्छ र साइली यहीँ हुनुहुन्छ। अनि काइली दिदी धनमाया अनि कान्छी कहाँ हुनुहुन्छ मलाई थाहा छैन त्यो चाहिँ। अनि जे होस्, उहाँको आफ्ना आफन्त दिदी बहिनी अझै 2 जना यहाँ हुनुहुन्छ र विशेष गरेर उहाँको छोडिएको परिवारको लागि यसरी भेला भएर एउटा संगति गर्ने
हाम्रो दिदी गङ्गी दिदी गङ्गीको नाममा हामी यसरी भेला भएर परमेश्वरको वचनबाट उहाँको छोडिएको परिवारलाई एउटा सान्त्वना दिनको निम्ति हाम्रो उपस्थितिले गीत भजनले परमेश्वरको वचनले उहाँको हृदयलाई मलमपट्टि गराउनको निम्तिमा हामी यसरी भेला भएका छौँ। हालेलुया। अब अहिलेको स्थिति अनुसार हामीले साँच्चै नै एउटा जुमबाट यसरी एक दुईजना परिवार यसरी घरमा भेला भएर हामीले सेवका गर्नु परिरहेको छ। किनभने यो अहिलेको यो पेन्डेमिक समय अथवा यो कोभिड-19 को यो परिस्थितिको कारणले गर्दाखेरि मान्छे यसरी जमघट भेला भएर बस्नको लागि धेरै गाह्रो। आज यही बिमारले यही भाइरसले गर्दा चाहिँ धेरै मान्छेले ज्यान गुमाइसकेका छन् र यसकारणले गर्दा तर पनि हामी जे जस्तो भए तापनि छोडिएका परिवार उहाँको आफ्ना आफन्त दिदी बहिनी अनि भाइ बहिनी र छोरा छोरीहरू उहाँले प्रभुलाई विश्वास गर्नुभएको छ र कतिले प्रभुलाई चिन्नु भएको छैन। तर पनि समय आउँछ, यो कुराहरू उपदेश पुस्तकले भन्छ सबै कुराको समय छ। हालेलुया। एक दिन यस्तो समय पनि आउँछ जसले प्रभुलाई विश्वास उहाँले गर्न सक्नुहुन्छ। यसकारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ र हामी परमेश्वरको वचनभित्र हामी जान्छौँ सिधै नै। र यहाँ म पहिलो थेसलोनिको पुस्तक 4 अध्यायको 13 देखि म 17 सम्म पढ्छु। त्यहाँदेखि फेरि 5 अध्यायको 1 देखि 11 सम्म म यो पढ्छु। किनभने यो 5 अध्यायको 1 देखि 11 सम्म पनि यही कुराहरू समावेश गरिएको छ। म यहाँ पढ्दैछु। तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अनजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। किनकि हामी विश्वास गर्दछौँ कि यीशु मर्नु भएर फेरि जी उठ्नु भयो। यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई यीशुद्वारा ल्याउनु हुनेछ भनेर यहाँ उल्लेख गरेको छ। यो चाहिँ हामीले एउटा कुरा के मुख्य कुराहरू एउटा चाबी नै भनौँ अथवा यहाँ भाइ हो, यहाँनिर भाइ हो भनेर एउटा सम्बोधन गरेको छ। तर भाइ बहिनी सबै नै हामी एउटै हौँ। भाइ बहिनी बाइबलले छोरा या छोरी, नर नारी या कमारी फुक्का यी सबैलाई नै एउटै परमेश्वरले तुलना गर्नुभएको छ। सबैले एउटै तुलना गर्नुभएको छ। तर यो लेखकले यहाँ थेसलोनिके मण्डलीलाई यसरी पाउलले यहाँ पत्र लेखेका छन्। तर भाइयो, सुति गएकाहरूको विषयमा तिम्रो अजान बस भन्ने हामी इच्छा गर्दैनौँ भनेको छ। यी सुत्नेहरूको लागि चाहिँ तिम्रो अनजान बस भने हामी इच्छा गर्दैनौँ भनेर पाउलले त्यहाँ, किनभने सायद त्यहाँ पनि यस्तै नै घटनाहरू घटेको थियो। यसरी नै उनीहरू पनि सुतेका थिए, उनीहरू आराम गरेका थिए, विश्राम लिएका थिए। यसकारणले गर्दा पाउलले थेसलोनिके मण्डलीमा यसरी पत्र लेख्छन् कि उनीहरू सायद रुने कराउने आपद विपद आलाप विलाप उनीहरू त्यहाँनिर गरेको कारणले गर्दा पाउलले उनी जेलमा बसेर भए तापनि त्यो मण्डलीले त्यहाँ भएको विश्वासीहरूलाई, त्यो शोकाकुल परिवारहरूलाई उनीहरूले हौसला र उत्साह गराउनको लागि के भन्छन् भने, तर भाइयो, सुति गएकाहरूको विषयमा तिमीहरू अनजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस् भनेको छ। हालेलुया। एउटा कुरो के पाउँछ भने यहाँनिर आशा नहुने मानिसहरू जस्तो चाहिँ तिमीहरू शोक नगर भनेर पाउलले थेसलोनिकेको मण्डलीले यसरी पत्र पठाउँछन्। हालेलुया। किनभने जसले प्रभुलाई विश्वास गरेको छ उसमा एउटा ठुलो आशा छ। किन भन्दाखेरि हाम्रो यो बाहिरको शरीर त छन् भरेको शरीर मात्रै हो। किनभने अघि हामीले उत्पत्तिको पुस्तक 2 अध्यायको यता 7 पदमा हेर्यौँ भने मानिसलाई माटोबाट बनाउनु भएको छ, जीवनको सास फुकिदिनु भएको छ, मानिस जीवित पराइनु भएको छ। 3 अध्यायको
19 आएर हेऱ्यो भने त्यो माटो नि होस् माटैमा जाने सहज भनेर प्रभुले पहिले यो कुराहरू भन्नुभयो। हालेलुया। यसकारणले गर्दा तर माटोबाट बनिएको कुरा चाहिँ माटैमा मिल्नुपर्छ, माटैमा जानुपर्छ। त्यो एउटा के भनौँ कुनै पनि ठाउँमा राख्नुहोस् त्यो माटै नै भएर एक दिन जान्छ। यो बाहिरको शैली एउटा के भनौँ तपाईँले एउटा उदाहरण एउटा के भन्छु भन्दाखेरि जस्तै एउटा यो घर छ, यो एउटा घर छ, यो घरभित्र जबसम्म मान्छे हामी बस्छौँ तब मात्रै यो घरको मान्यता मूल्य मान्यता यसको सबै कुरोहरू हुन्छ। तर यो घरबाट जब मान्छे बाहिर निस्किँदै घरमा छोडेर हामी गयौँ भने त्यो घरको कुनै पनि मान्छे कुनै पनि त्यो घरको मूल्य हुँदैन, मान्यतै हुँदैन, किनभने त्यो घरबाट निस्किसके मान्छे अब त्यो घरमा पस्दैन। जस्तै एउटा हाम्रो भुटानमा मलाई थाहा छ जब हामीले एउटा घर बनाएर अर्को घरमा सर्यौँ, जब घर बनायौँ जब घरदेखि अर्को अलिक परतिरबाट हामी सर्यौँ त्यो घर राम्रै थियो, हामीहरू आउँथ्यौँ त्यो भित्र खेल्थ्यौँ जान्थ्यौँ राम्रै थियो। तर एक दिन हाम्रो दुईजना दिदीहरू, एकजना दिदी र एकजना मेरो भाउजू, उहाँहरू जाँतो पिट्नको लागि त्यो घरमा जानुभएको थियो। हामीले जाँतो चाहिँ सारेका थिएनौँ, तर जाँतो चाहिँ सारेको थिएनौँ तर जाँतो पिट्नु त्यहाँ भित्र पसेका थिए। त्यो घर राम्रै घर थियो, त्यो घर चाहिँ ढली पठायो किनभने त्यसको मान्यता मूल्यै भएन। तर प्रभुलाई धन्यवाद होस् त्यो घरले त्यो दुईजना दिदीलाई थिचेर मारेन, कारण त्यो जहाँनेर उहाँहरू बस्नु भएको थियो त्यो पट्टि चाहिँ अलिकति मुनि टेके कारणले गर्दा चाहिँ उहाँलाई थिच्नु पाएन। तर हत्तर हामी सबै मान्छेले भेला भएर त्यहाँबाट मान्छे चाहिँ निकाल्ने प्रयास गर्यौँ। र मैले भन्नु खोजेको कुरा के भने यो बाहिरको एउटा शरीर एउटा घर मात्रै हो, एउटा घर हो। जब त्यो घरबाट जब मान्छे असल मान्छे जब निस्केर बाहिर गइसकेपछि यो घरको कुनै पनि मूल्य हुँदैन, मान्यता यसको घरको हुँदैन, किनभने उसलाई चाहिँ अब त्यो घरबाट अथवा त्यो ठाउँबाट उसलाई निकालिसकेको हुन्छ। किनभने अब उसमा आशै छैन, ऊ फर्किने कुरै छैन, किनभने उसको एउटा जुन मानिस थियो, जुन असल व्यक्ति थियो त्यो व्यक्ति अब गइसक्यो। तर यो बाहिरको शरीर एउटा माटो मात्रै हो, त्यो चाहिँ माटैमा जानुपर्छ भनेर परमेश्वरको वचनले स्पष्ट गरेको छ। हालेलुया। यसकारणले गर्दा यहाँ एउटा कुरा के मूल्य पाउँछु भने चाहिँ शोक नगर भनेको छ, आशा नहुने मानिसहरू जस्तो शोक गर्नु नगर भनेको छ। शोक गर्नु चाहिँ हुँदैन भनेको छ, किनभने त्यो चाहिँ एउटा विश्वासीलाई प्रभुलाई विश्वास गर्नेलाई तिम्रो शोक नगर, किनभने तिम्रो लागि आशा छ, भविष्य पनि त्यहाँनिर छ। हालेलुया। किन त्यो मान्छेमा त अब एउटा कुरो के हो भने जब विश्वास गरिसकेपछि चाहिँ त्यो मान्छे जब सुत्छ, अघि माथि सुत्ती गएकोको विषयमा तिम्रो अन्जान बस भने हामी इच्छा गर्दैन भनेर पावलले यसरी भन्छ। जब प्रभुमा विश्वास गरेर सुत्नेलाई चाहिँ ठुलो एउटा आशा एउटा इनाम छ त्यहाँनिर। यसकारणले गर्दा पावलले भन्छ तिमीले शोक गर्नु नपरोस्, किनभने हामी विश्वास गर्छौँ कि यीशु मर्नुभएर फेरि जीवित जी उठ्नु भएर वसुले नै परमेश्वरले उहाँमा सुतेकाहरूलाई यीशुद्वारा ल्याउनु हुनेछ। जो प्रभुमा विश्वास गरेर शुद्ध छ, जो प्रभुमा विश्वास गरेर उसको शरीर चाहिँ माटोमा मिल्दछ, तर उसको आत्मा जुन मान्छे चाहिँ निस्केर चाहिँ ऊ चाहिँ स्वर्गको राज्यमा प्रवेश गरिसक्नेछ। हालेलुया। त्यो चाहिँ प्रभुमा भरोसा राख्ने, प्रभुलाई विश्वास गर्ने, प्रभुलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गर्नको निम्ति चाहिँ परमेश्वरले स्वर्गको राज्य तयार पार्नु भएको छ। यसकारणले गर्दा बाटो बाइबलले भन्छ बाटो सत्य र जीवन चाहिँ मै हुँ, यीशुले भन्नुभयो। हालेलुया। यीशु ख्रीष्ट एउटा बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ। यसकारणले गर्दा जब हामीले प्रभुलाई विश्वास गर्छौँ तब हामी पनि कहाँ जान्छौँ भन्दा चाहिँ जब परमेश्वरले उहाँमा सुतेकोहरूलाई यीशुद्वारा ल्याउनु हुनुहुन्छ, एक दिन यीशुले पनि ती मानिसहरूलाई चाहिँ यीशुसँगै नै हामी उहाँ भेट्ने पाउनेछौँ भन्ने कुरा यहाँ पाउँछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनर्गमनसम्म बाँचिरहन्छौँ, सुति जानेका लागि कुनै किसिमले पनि उछिने छैनौँ।
किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहाइको स्वरसित स्वर्गबाट ओर्लनुहुन्छ र ख्रिस्टमा मरेकाहरू चाहिँ कहिले बौरी उठ्नेछन् तब हामी बाँचिरहेका र छोडेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादमा उठा लगिन्छौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हालेलुया। प्रभुमा आशा गर्ने, प्रभुमा भरोसा राख्ने, प्रभुलाई विश्वास गर्नेलाई चाहिँ यहाँ के भन्छ, प्रभुको पुनर्आगमनसम्म बाँच्नेहरू अथवा प्रभुमा आशा भरोसा लिएर जिउनेहरू र प्रभुमै भएर सुत्नेहरूलाई चाहिँ प्रभुले ठुलो एउटा आशा भविष्य दिनुभएको छ। हालेलुया। पावलले थेसलोनिके मण्डलले भन्छ, यहाँ भनेको छ, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनर्आगमनसम्म बाँचिरहन्छौँ, सुति गएकोहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनभने त्यो चाहिँ के हो भने प्रभुमा सुत्नेहरूलाई चाहिँ अब तिनीहरूलाई चाहिँ हामी अहिले उछिनेर हामी जाने छैनौँ, किनभने हामी चाहिँ जीवित छौँ, हामी बाँचिरहेका छौँ, हामी अहिले अब सुतेका छैनौँ। तर यी सुत्नेहरूलाई चाहिँ उनीहरूले चाहिँ के गरेका छन् त, अब हामी उनीहरूलाई उछिन्ने छैनौँ, उनीहरू चाहिँ अब गइसकेका छन् भनेर पावलले थेसलोनिके मण्डल यसरी पत्रले उनीहरूलाई उत्साह र प्रेरणा दिएका छन्। हालेलुया। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहाइको स्वरसित स्वर्गबाट ओर्लनुहुन्छ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन् तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठा लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हालेलुया। जो छोडिएका छौँ, जो प्रभुमा अहिले छोडिएका छौँ, अहिले उनीहरू उठा लगेको छैन, तर यदि प्रभुको आगमनसम्म बाँचिरह्यौँ, यदि सुतेनौँ, अगाडि हामी सुतेनौँ, तर प्रभुको आगमनसम्म यदि बाँचिरह्यौँ भने हामी एक दिन प्रभुलाई भेट्न जानेछौँ। प्रभुसँगै हामी उहाँको साथमा हामी पनि जानेछौँ। तिमीहरू आलाप विलाप नगर, नरौ, नकराउ, नचिच्याउ, किनभने हामीलाई आशा छ भनेर पावलले यसरी थेसलोनिके मण्डललाई पावलले यसरी उत्साह उनीहरूको हृदयलाई मलमपट्टि गर्दछन् वचनले। हालेलुया। यस कारणले गर्दा आज हाम्रो दिदी धनमाया लगायत हाम्रो बहिनी कान्छी, भाइ कान्छा र लगायत हाम्रो अर्को दिदीको दिदी पनि हुनुहुन्छ यहाँनिर, र उहाँहरूको जीवनमा यो वचनले उहाँहरूको हृदयलाई मलमपट्टि गरेको होस्। होला हामी एक दिन दिदीलाई देख्नेछौँ। तपाईँलाई मलाई थाहा छ, मैले हिजो अस्ति पनि भन्दै थिएँ, लाजरस धनी मानिस चाहिँ आगोको भट्टीमा गएर तडपेको, तर लाजरस चाहिँ अब्राहम पिताको काखमा गएर बसेको। हालेलुया। अनि धनीले चाहिँ लाजरसलाई देख्दछ अनि लाजरसले पनि त्यो धनीलाई देख्दछ, तर लाजरस चाहिँ स्वर्ग राज्यमा, धनी चाहिँ आगोको भट्टीमा तडपेको थियो। यसकारणले गर्दा तपाईँ र मलाई यदि हामी प्रभुमा असल भयौँ र प्रभुको आज्ञाकारी भयौँ, वचन भित्र रह्यौँ र परमेश्वरलाई हामीले उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गरेर हामी बत्तिस लिएको मान्छेलाई चाहिँ ठुलो आशा र भविष्य छ। हालेलुया। हाम्रो यो शरीर त क्षणिक शरीर मात्रै हो, तर हाम्रो आत्मा चाहिँ पहिले स्वर्गको राज्यमा प्रवेश गर्नेछ। तपाईँले उता पहिलो दोस्रो कोरिन्थीको पुस्तक 15 अध्यायको तिर तपाईँले पढ्नु, 15 को उता 51, 52 तिर तपाईँले पढ्नु भयो भने त्यो विभिन्न कुराहरू हामी त्यहाँ पाउँछौँ। त्यहाँनिर विभिन्न हामी त्यहाँ चाहिँ यदि आधारमा अनाधारमा होइन, त्यहाँ विभिन्न कुरा दिएको छ। एक दिन त्यो माटोको शरीर त्यो माटैमा भए तापनि जब प्रभुको आगमन हुन्छ नि, यीशु ख्रीष्ट जब बादलको सहारेर तुरहीको आवाजमा जब आउनुहुन्छ नि, तब त्यो दिनसम्म बाँच्नेहरूलाई चाहिँ प्रभुले परिवर्तन गर्नुहुनेछ र त्यसको जति पनि पहिला सुतेकाहरूलाई चाहिँ प्रभुले
केही माटोको शरीर भएको पनि त्यो शरीर पनि बौरी उठाउनु छ भनेर हामी त्यो कुरा त्यहाँनिर पाउँदछौँ। हालेलुया। यसकारणले गर्दा तपाईँ र म प्रभुको आगमनसम्म तपाईँ र म विश्वासयोग्य बन्नुपर्छ, विश्वासयोग्य रहनुपर्छ। परमेश्वरको वचनभित्र तपाईँ र म दृढतासँगले तपाईँ र म अगाडि बढ्नुपर्छ। हालेलुया। म सरल फेरि पनि पढ्दैछु 5 देखि अथवा 18 देखि 4 को 18 देखि म जान्छु। यसै कारण एउटाले अर्कालाई यी वचनले सान्त्वना देऊ, तर भाइयो समय र बेलाको विषयमा तिमीलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैं आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैं अचानक तिनीहरूमाथि विनाश आइलाग्नेछ। र तिनीहरू कुनै रीतिले उम्कने छैनन् भनेर यहाँनिर भनेको छ। अचानक तिनीहरूमाथि एउटा उदाहरण के दिएको छ भने चोर रातको कुन पहर आउँछन्, कुन घडी आउँछ तिमीलाई थाहा छैन। र प्रभु पनि एक दिन त्यस्तै प्रकारले कुन समय, कुन बेला, कुन अवस्थामा आउनुहुन्छ तिमीलाई थाहा हुँदैन। किन समय र त्यो बेलाको विषयमा तिमीलाई कसैलाई थाहा हुँदैन भनेर पावलले थेसलोनिके मण्डलले यसरी भन्दछ। कुन घडी, कुन समय आउनुहुन्छ प्रभु, तर तिमीलाई थाहा छैन। यसकारणले गर्दा तिमीहरू चाहिँ एकदमै नै विश्वासमा दर रहौ। अहिले जानेर अहिले सुत्ने त सुतिसके, तर तिमीहरू अब त्यसमा अनजान बस नबस, अब तिमीहरू विश्वासमा परिपक्व हुँदै जाऊ भन्ने कुरा चाहिँ यो कुराले बुझाउँदछ यहाँनिर। हालेलुया। तर भाइयो तिमीहरू अन्धकारमा छैनौ अथवा यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। हामी रात र अन्धकारका सन्तान होइनौ। यसकारण अरू झैं हामी नसुतौं, तर जागा बसौँ र सचेत हौ। किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिउनेहरू पिएर मात्नेहरू रातमा मात्छन्, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौ र विश्वास र प्रेमका छातीको पाता मुक्तिको आशाको टोप लगाऊ। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु यीशु ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतौँ वा सचेत हौँ। हामी सबै उहाँकै साथमा जिउन सकौँ। यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ, एउटाले अर्कालाई बलियो पार्ने काम गर जस्तो तिमीहरू गर्दै पनि छौ भनेर यहाँनिर यसरी भन्दछन् पावलले। हालेलुया। एकले अर्कोलाई बलियो पार्ने कामहरू गर, एकले अर्कोलाई हौसला दिने कामहरू गर। तिमीहरू अहिले जे यहाँ गर्दैछौ र अझै पनि तिमीले गर्दै लैजाऊ भनेर पावलले थेसलोनिके मण्डललाई यसरी भन्दछन्। हालेलुया। अनि आज हाम्रो दिदी, हाम्रो भाइ बहिनीहरू, हाम्रो दिदीको पनि दिदी यहाँ हुनुहुन्छ, उहाँको आफ्नै दिदी हुनुहुन्छ र उहाँहरूलाई म यही भन्दछु कि हामी प्रभुमा आशा भरोसा राख्नु र अझै हामी शक्तिशाली बन्दै जाउँ। प्रभुमा अझै हाम्रो जीवनलाई अझै पवित्रतामा हामी अगाडि बढाउँदै जाउँ। हालेलुया। किनभने हाम्रो शरीर हो, हामी एक दिन त संसारमा छोड्नै पर्छ। जस एउटा ढिलो छिटो मात्रै हो, केही समय कोही अगाडि कोही पछाडि हुने मात्रै, तर समय त सबैको नि आउँछ, आउने चाहिँ पालो चाहिँ छ। तर एउटा याद गर्नु पर्यो कि हामी प्रभुमा हामी आशा, प्रभुमा हामी भरोसा राख्नको लागि चाहिँ तपाईँ र मेरो लागि चाहिँ स्वर्ग राज्य छ, एउटा इनाम परमेश्वरले राखिदिनु भएको, जहाँ चाहिँ सुन्दर ठाउँ छ, जहाँ चाहिँ अन्धकारहरू छैन, जहाँ चाहिँ उज्यालो ज्योति मात्रै छ। एक दिन त्यो ठाउँमा तपाईँ र म प्रवेश गर्नेछौँ। हालेलुया। यसकारणले गर्दा पावलले थेसलोनिके मण्डलले भन्दछन् तिमीले अझै पनि गर्दैछौ,
अझै गर्दै जाऊ, अझै अगाडि बढ्दै जाऊ, प्रभुमा अझै दह्रो हुँदै जाऊ, शक्तिशाली हुँदै जाऊ भनेर पावलले यस्तै थेसलोनिके मण्डललाई भन्दछन् भने हाम्रो भाइ बहिनीलाई मैले भन्छु कि तपाईहरु अझै प्रभुमा बढ्नुहोस्, आज्ञाकारी हुनुहोस्। एक दिन होला हामी दिदीलाई या त स्वर्ग भेटिन्छ या कहाँ भेटिन्छ हामीलाई थाहा हुँदैन, तर जुन दिन तपाईं र म पनि यो ठाउँ संसारमा छोड्छौँ त्यो दिन मात्रै कहाँ छन्, कुन ठाउँमा छन् भन्ने कुराहरू त्यहाँदेखि उता मात्रै हामी पत्ता लगाउन सक्छौँ। हालेलुया। तर एउटा कुरो के तपाईं र मेरो लागि चाहिँ जसले प्रभुमा आशा र भरोसा राख्छ, जसले प्रभुलाई विश्वास गरेको छ, उसको लागि चाहिँ निश्चयता छ कि स्वर्गको राज्य। हालेलुया। यसकारणले गर्दा परमेश्वरले आजको वचनले हाम्रो भाइ बहिनीलाई उहाँको हृदयलाई मलमपट्टि गरेको। हालेलुया। किनभने उहाँहरू शोक हुनुहुन्छ, हामी पनि शोकाकुल छौँ। हामीहरू धेरै मात्रै दिदी भर्खर यो सालभरि लगभग 3-4 महिनाको अवधिमा मेरो धेरै मान्छेहरू संसारबाट बिदा हुनुभयो। पहिला मेरो दिदी मामाको काइला मामाको छोरी, दिदी छोरी जेठी उहाँ संसारमा छोड्नु भयो। त्यसको लगातार माइजूले बिदा गर्नुभयो, कान्छी माइजूले। त्यसको लगातार मेरै दिदी भनौँ, मेरै दिदीले छोड्नु भयो। त्यसकै लगातार हिजो अस्ति मात्रै, अब भोलि शनिबारको दिन दफन छ, मेरो साइला मामाको छोरी उहाँले पनि संसार छोड्नु भयो। हेर्नुहोस् न, यो लगभग 3 महिना अवधिको भित्रमा, 3 महिना मात्रै जस्तो, यत्रो 3 देखि बेसी भयो 4 नभए 3 महिना भित्रै हो। यो 3 महिना भित्रमा मेरो आफ्नै परिवार भित्रको भनौँ, मेरो मामाको परिवार र आफ्नो परिवार एउटै हो। अनि यति परिवार भित्र लगभग 4 जनाको उहाँहरू संसारबाट बिदा हुनुभयो। तर यी 4 जनाले प्रभुलाई विश्वास गरेका छन्, प्रभुमा आशा भरोसा राखेका छन् र उहाँहरू अहिले स्वर्गको राज्यमा प्रवेश गरिसकेका छन्। हालेलुया। यसकारणले गर्दा म अहिले पनि एउटा 7 बजी जब यहाँ छोड्छु, म फेरि पनि गएर जुममा बस्छु। मेरो दिदी, मेरो साइला मामाको छोरी जेठी न्युयोर्कमा हुनुहुन्थ्यो, उहाँको मृत्यु भयो। हिजो अस्ति आइतबारको दिन 11 बजी उहाँको मृत्यु भयो। हामीले सेवा सक्ने बित्तिकै हामीले देख्यौँ उहाँको फेसबुकमा लगाएको रहेछ। अनि तुरुन्त हामीले कल गर्यौँ। अनि कल गरेर सोधेको, अरे कता कता सोद्धा चाहिँ अनि थाहा भयो कि साँच्चै हो भन्ने कुरा चाहिँ। र अहिले म जुममा बसिरहेको छु। अनि यो शनिबार मात्रै उहाँको दफन छ। अनि अझ संसारमा मानिस जन्मिएपछि एक दिन मर्नै पर्दो रहेछ। तर ती प्रभुमा सुत्नेहरू चाहिँ धन्यका हुन्, किनभने संसारबाट उनीहरूले आराम विश्राम पाएका छन्। तर तपाईँ र म जीवित छौँ, तपाईँ र म आशा र भरोसामा बसौँ। एक दिन हामी पनि त्यो ठाउँमा प्रवेश गर्नेछौँ। हालेलुया। र भन्दै यो समयलाई म यतिमा राख्छु। प्रभुले तपाईँ हामीलाई सबैलाई आशीर्वाद दिउन् र उहाँहरूको हृदयलाई मलमपट्टि गरेको हुन्। हाम्रो उपस्थितिले हजुर तपाईँ विभिन्न ठाउँहरूबाट यसरी बस्नुभएको छ जुममा, र तपाईँहरूको यो जुमबाट बसेकोले पनि उहाँहरूको हृदयलाई उत्साहित र एउटा टुटेको हृदयलाई मलमपट्टि भएको छ। र प्रभुलाई धन्यवाद दिँदै यो समय फेरि हामी सञ्चालक भाइलाई दिन्छु। म बिदा हुन्छु। सबैलाई जय मसीह। परमेश्वरको वचन सुनेका छौँ र यो परिवार लगायत हामी मण्डली परमेश्वरको वचनले सान्त्वना दिइसकेको छ। विभिन्न उदाहरण सहित हामीले परमेश्वरको वचन सुनेका छौँ। हामी चाहिँ उहाँलाई प्रेम गर्ने, उहाँलाई पछ्याउने जाति भएकोले गर्दा हामी शोकमा बस्ने जाति होइन, शोक नआउने जाति भनेको होइन, तर शोकमा बस्ने जाति होइनौँ। किनकि उहाँको वचनले हामीलाई फेरि नयाँ बनाउँछ, फेरि हामीलाई अर्को आशा दिन्छ। अनि हामी उहाँमा नै हामी अघि बढ्छौँ। रोमी 14:8 भन्छ, हामी मरौँ या बाँचौँ उहाँकै लागि हामी गर्छौँ। मर्छौँ उहाँकै लागि, बाँच्छौँ उहाँकै लागि। त्यसकारण हामीले यो वचनले आजको परिवारलाई पक्कै पनि सान्त्वना मिलेको छ। र भन्दै हामी सूचनाको कुराहरू हामी लिन्छौँ। सूचना हाम्रो पास्टर बाबुले भन्नुहुनेछ।
यो सूचनाको समय पास्टर बाबुले हुनुहुन्छ। यो समय हाम्रो पास्टर बाबुजी हुनेछ। प्रार्थना गर्नेछौँ जो गङ्गी
जो परमेश्वरकै छोरी हो, जब आत्मा निस्केर गएपछि परमेश्वरको कन्ट्रोलमा हुन्छ भनेर अस्ति पनि हामी प्रभुको दासहरूबाट सुनिरहेका थियौं। र जो होस् हामी प्रार्थना गर्नेछौँ सान्तवना देउन सारा परिवारमाथि। साँच्चै नै हामीले यहाँ हेरिरहेका छौँ जो दिदी बहिनी र दिदीले छोडेर गएको छ र हामी धनमा आमा उहाँको परिवार सबैको शान्तिदाताको लागि परमेश्वरले सान्तवना दिउन् परमेश्वरको वचनले भनेर यो पहिलो मेमोरियल सर्भिसलाई आजलाई यहाँ नै राख्नेछौँ। आउनुहोस् प्रार्थना गर्नेछौँ। स्वर्गमा हुनुहुने हाम्रो विराजमान परमेश्वर पिता प्रभु, हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी प्रभु तपाईले आफ्नो छोरीलाई यस संसारबाट लैजानुभयो र प्रभु तपाईको छोरी तपाईकै कन्ट्रोलमा छ। धेरै वचनहरू सुनेको छ तपाईको छोरीले र हामीले देख्दा चाहिँ विश्वास गरेको छैन, तर पनि प्रभु तपाईको हातमा छ। साँच्चै नै 1 मिनेट अथवा 1 सेकेन्ड अगाडि तपाईलाई उसले पुकार्यो भने पनि उसले उद्धार पाउनेछ भनेर हामी तपाईको वचनमा पाउन सक्छौँ। र प्रभुजी प्रार्थना गर्छौँ छान्नेकोलाई तपाईले कहिले पनि छोड्नुहुन्न। र प्रभु जसरी साँच्चै नै प्रभुजी पृथ्वीमा सँगै थियो स्वर्गमा पनि सँगै हुन सकेको छ भनेर हामी प्रार्थना गर्छौँ। हामी धन्यवाद अनि उहाँको छोरी छोरा जति पनि छ फ्यामिलीहरू रिलेटिभ्सहरू सबैलाई प्रभु तपाईले सान्त्वना दिलाउनुहोस्। धन्यवाद चढाउँदछौँ। भोलि पनि हामी मेमोरियल सर्भिस गर्नेछौँ। तपाईँ प्रभुले मद्दत र गुहार गर्नुहोस् र पर्सि पनि गर्नेछौँ। लगातार प्रभुजी तपाईको महिमा होस्। सारा मानिसहरूले प्रभु तपाईलाई जान्नु सकेको होस्। धन्यवाद चढाउँदछौँ। तपाईले चिन्नु सकेको होस्। तपाईँ मात्रै सृष्टिकर्ता भनेर पुकार्नु सकेको होस्। तपाईकै मात्रै आराधना गर्नु सकेको होस्। तपाईकै मात्रै चर्चा गर्नु सकेको होस्। धन्यवाद चढाउँदै सबै प्रार्थनालाई ग्रहण गर्नुहोस् येशूको पवित्र नाम। आमेन। जय मसीह। गरी हाम्रो परिवारको लागि प्रार्थना गर्नु, विशेष गरी आमाको लागि। अब भोलि उहाँको दिदीलाई दफन कार्यक्रम छ अनि आमालाई सहने शक्तिहरू सामर्थ्यहरू मिलोस् भनेर परमेश्वरले सुरक्षा दिएको होस् भने धेरै रुइरहनु भएको थियो हिजो पनि। अनि परमेश्वरले हाम्रो आमालाई चाहिँ शक्ति सामर्थ्यले भरिदिएको सुरक्षा दिएको होस् भोलिको दिनमा भनेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस् सबैजनालाई। जय मसीह। धन्यवाद परिवारले। साथै हामी प्रार्थना गरिरहेका छौँ गर्ने पनि छौँ र भन्दै अनि यहाँहरूको यो जुम मार्फतको उपस्थितिले यो परिवार लगायत हाम्रो मण्डली एकदम नै आभारी भएका छौँ र हामी साँच्चै एउटा उत्साह पाएका छौँ र हामी यहाँहरू सबैलाई फेरि पनि मण्डलीको घर तर्फबाट हामी सबैलाई धन्यवाद दिँदै सबैलाई जय मसीह। जय मसीह। देखेका छौँ खुलेको केस चाहिँ आशिष भन्छन्। हामीले दिदी हेरेर यहाँ देख्न सकेका छौँ। यिनीहरूले संसार छोड्नु भयो। देखियो